देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश अमेश्वरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसंधान वर्ष 2078-7 आज कार्तिक 9 गते मंगलबार को दिन बिहान 5:20 जाँदैछ र आज मैले यी आवाजहरू साथ यो भन्न चाहन्छु कि एउटा एक्लो मागन्तेले संकल्प गरेको जुन अग्निलाई साक्षी राखेर संकल्प गरेको समाज र राष्ट्रको सम्पत्ति यस माता तीर्थ धाम एउटा पुण्यको खेती गर्ने तीर्थ हो भनेर बुझिदिनु होला र यो समाजको सम्पत्ति र राष्ट्रको सम्पत्ति हुनाले यसलाई अग्नि साक्षी राखिएको हुनाले र यसलाई एउटा शक्तिपीठको रूपमा राष्ट्रिय गौरवको स्वरूप दिनका निमित्त सूर्य अग्नि नामका देवतालाई यहाँ भावना गरिएको छ। त्यसैले यस तीर्थमा जो कोही पनि आफूलाई भालेर नायकी बनाउने प्रयासहरू नगरिदिनु होला, किनकि यो एक्लो मागन्ते मान्छे अग्निलाई साक्षी राखेर जुन देवालय र तीर्थ संकल्प गरेको छ त्यस संकल्प भावनालाई यदि कतै यस समाजलाई अन्याय गर्ने दुष्ट र विघ्न बाधा पार्ने भाले र नायकीहरू आइपुगे भने उनीहरूलाई अवश्यमेव सूर्य अग्नि नामका देवताले उनीहरूका पुण्यहरूलाई थुतिदिनुहुनेछ र जसले सेवा गर्छ उनीहरूलाई त्यो पुण्यको आय खाताबाट निरन्तर पुण्य मिलिरहने गर्दछ। जसरी सहकारी संस्थाहरूमा शेयर हुनेहरूले त्यहाँ बोनस पाए झैं यस माता तीर्थ धाममा पनि जसले सेवा दिन्छ उनीहरूले पुण्य अवश्यमेव पाउनेछन् भन्ने मैले यो आवाज इतिहासका लागि दिइरहेको छु। र पूजा केवल अक्षता मिल्काउनु, यिनै बगैँचाका फूल टिपेर मिल्काउनु यो कुनै पूजा होइन। पूजा सेवा हो, पूजा सेवा दिनु हो। यो पनि यस आवाजलाई सुन्नेहरूले राम्ररी बुझ्ने गर्छ। हामी जुन नेपाली हिन्दू समाजलाई राम्रोसँग देखिरहेका छौं र वैदिक विज्ञानबाट यस गोर्खा राज्य नेपालका ती त्यस्ता सत्य तथ्य विषयहरू विज्ञानको चस्मा लगाएर प्रत्यक्ष देख्न गइरहेको यस प्रसङ्गमा यदि तपाईं सूर्याग्नि देवताको दृष्टिमा माता तीर्थ धामलाई विघ्न बाधा र यहाँको जुन वातावरण छ त्यस वातावरणमा तपाईं भाले र नायकी बन्न मानसिक रूपले पनि सोच्नु भएको छ भने त्यो भूल हुनेछ र यस समाजलाई अनमोल अवसर पनि मिल्नेछ कि यस समाजमा कस्ता कस्ता मानिसहरू छन् जो समाजलाई अन्याय गर्ने गर्दछन्। ती हाम्रो वैदिक विज्ञानले
चिनाउनेछ, तर समय लाग्नेछ। त्यसैले यी सबै इतिहासका विषयहरू बन्नेछ। मैले तपाईहरूलाई आवाज गर्दै जाँदा आज त्यो आवाज गर्नेछु कि जुन आवाज वैदिक विज्ञानका लागि, जुन सौर्य विज्ञान र स्वास्थ्य विज्ञान अत्यन्त आवश्यक हुनाले अब हामी ती दुवै विषयलाई पनि अनुसन्धान गरिरहेका छौँ र गर्दै जाँदैछौँ र त्यस क्रमलाई अगाडि बढाउने काम श्री सूर्याग्नि नामका देवता हुनाले हामीलाई विश्वास छ हामीले सौर्य विज्ञानका जे जति पनि ग्रह, नक्षत्र, तारा, राशि जे जति पनि छन् तिनीहरूका चुम्बकीय आकर्षण र यस पृथ्वीमा रहने जे जति पनि जैविक विविधता र ती जीवका शरीरहरू र ती कर्म भोगहरू, ती सबै विषयहरूमा उनीहरूले राम्रोसँग जान्दछन् र उनीहरूले निकै राम्रोसँग न्याय दिन पनि जान्दछन्। मैले यी आवाजहरू अग्नि देवतालाई सुनाइरहेको छु किनकि स्वास्थ्यमा जुन परिस्थितिहरू मैले अनुभव गरिरहेको थिएँ र जुन परिस्थितिहरू अहिले अनुभव गरिरहेको छु कि वास्तवमा एउटा मागन्ते जीवनमा खाद्यान्न शरीर अनुकूलको नहुनाले स्वास्थ्य निकै नै जटिल र खराब हुँदै गइरहेको थियो। अब मलाई के पत्ता लागिरहेको छ भने एउटा देवालय र तीर्थ अग्निलाई साँची राखेर बनाउने यस आत्रेय परमहंस भिक्षु तीर्थ उसले देवताहरूले निर्माण गरेको यो शरीरलाई ख्याल दिनुपर्ने रहेछ। यसमा कतै झार त आएको छैन, यसमा कतै फोहोरहरू त जमेको छैन, यसमा कतै धुलो मैलो त लागेको छैन। म जसरी देवालय र तीर्थहरू सेवा गर्न प्रसन्न मान्छु त्यसै गरेर नै मैले अब यस शरीरलाई पनि ख्याल राख्नुपर्ने अनुभव बोध गरिरहेको छु। जुन विषयमा म गइरहेको थिएँ कि जीवन मुक्ति, जीवन मोक्षको जुन यात्रा थियो त्यो यात्रा एउटा बोधको विषय रहेछ। यथार्थमा जीव जगत र प्रकृतिको सम्बन्ध हामीले सोचे जस्तो रहेनछ। वैदिक साहित्यले हामीलाई दिएका शिक्षाहरू हामीले अनुभव नगरेर हामी अलपत्रीको जस्तो मलाई अनुभव भइरहेको छ। त्यसैले मैले देवालय र तीर्थ बनाएका कारणले नै मलाई कस्तो लाग्यो भने मैले यो दैवले बनाएको शरीरलाई पनि राम्ररी ख्याल दिन नसकेकै कारणले अस्वस्थताको अनुभव गर्न परेको रहेछ भन्ने कुरालाई तपाईँ सबैलाई यिनै आवाजद्वारा सङ्केत पनि गर्छु। र कुनै एक्लो मान्छे देवालय र तीर्थहरूलाई सङ्कल्प गर्ने भावनाहरू सायद उसले आफ्नो मागन्ते जीवन र ती आमाका आँसुहरूलाई स्मरण गरेकै हुनाले होला। र एउटा सिङ्गो समाजमा एउटा एक्लो मागन्ते मान्छेलाई निकै नै सङ्कट हुन्छ भन्ने कुरा मैले पूर्वमा बुझेको थिइनँ। त्यस्तो होइन, मैले राम्ररी नै बुझेको थिएँ र त्यसैले मैले अग्निलाई साँची राखेर मसँग जे जति धनहरू थिए, जे जति मनहरू थिए, जे जति बुद्धिहरू थिए सबैको मैले सदुपयोग गरेको अनुभव गरिरहेको छु। र यो समाज र राष्ट्रको सम्पत्ति हुनाले मलाई निकै नै प्रसन्नता लागेको छ कि यसलाई संरक्षण गर्नका निमित्त अवश्यमेव जसरी म बुढीगण्डकी र त्रिशुली यस बेनी सङ्गमलाई नेपालको राष्ट्रिय गौरवको तीर्थ सम्झेर घुम्दै 2067 साल फागुन
3 गते मंगलबार बिहान आइपुगेको थिएँ र त्यसै गरेर नै मलाई विश्वास छ कि मैले जुन संकल्प गरेका र अग्निलाई साँची राखेका देवालय तीर्थहरूलाई कसरी चलाउनु पर्छ र कस्तो वातावरण बनाउनु पर्छ भन्ने विषयमा अवश्य नै यी तीर्थमा रहने अभिष्ट देवताहरूले बुझ्नेछन् र मैले आफ्नो तर्फबाट जे जति पनि सेवाहरू दिन सक्छु त्यही नै मैले आफ्नो पूजा सम्झनेछु। मलाई त अक्षता मिल्काउन त्यति राम्रो लागेन, तर यहाँ मैले जुन वैदिक शिक्षाको वातावरण खोजेको थिएँ त्यो नेपाली हिन्दूहरूको जुन दुष्टता र हीनता कारणले सफल हुन पनि सकिन। तैपनि मलाई सूर्याग्नि देवतासँग आश छ कि उनीहरूले यहाँका विघ्न बाधा पार्ने जे जति पनि दुष्टहरू छन् तिनीहरूलाई चिन्नेछन् र यो समाजलाई चिनाउँदै शिक्षा दिनेछन् र यो समाजले त्यो दिन अनुभव गर्नेछ कि यो माता तीर्थधाम कुनै सामान्य व्यक्तिले अग्नि साँची राखेर संकल्प गरेको रहेनछ। यो त इतिहासको विषय हो। अहिले जति बुर्कुसी मार्नु छ मार्दै रहनु, तर वैदिक विज्ञानको प्रयोग क्षेत्रमा उनीहरू अत्यन्त अमोल वातावरण दिने बनिरहेको हुनाले मलाई निकै नै प्रसन्नता पनि लागिरहेको छ, किनकि मैले जुन वैदिक विज्ञान प्रयोग गर्न गइरहेको छु त्यो वैदिक विज्ञानका लागि यस समाजमा रहेका र ती पनि हिन्दू समाजमा रहेका मानिसहरू जसले आफ्नो राष्ट्रिय गौरवलाई गुमाउँदा पनि आवाज गर्न सकेनन् र जुन देवालय र तीर्थहरू छन् त्यसमा नाइके र भाले बन्नका निमित्त आउँछन् भने उनीहरूका पुण्यहरू नष्ट हुनेछन् र उनीहरू उसै गरी अस्ताएर जानेछन् जसरी लाख बत्तीहरू जलाइएका स्थानहरूमा उनीहरूमा जुन तेल र बातीहरू स्वाभाविक रूपले नष्ट भएर गएको हामी देखिरहेका छौँ। चुल्हाहरूमा जाँदा ग्यास सकिएका सिलिन्डरहरू हाम्रा भोजनहरू बनाउन नसके जस्तै ती सबै पुण्य समाप्त भएर उनीहरूका बुद्धिहरूले सही काम गर्न सक्ने छैनन् र उनीहरू यो समाजले चिन्नेछ, उनीहरूलाई राम्रोसँग चिन्नेछ र त्यो चुनाउने सामर्थ्य मेरो वैदिक विज्ञान त्यो सूर्याग्नि नामका देवता र मेरो जुन आत्रीय वंश नस्ल सामर्थ्य छ त्यो अवश्यमेव यस समाजलाई अनमोल उपलब्धि दिनेछ र शिक्षा पनि दिनेछ। अन्त्यतः माता तीर्थधाम एउटा शक्ति पीठको रूपमा पुग्नेछ। वास्तवमा यो संकल्प गरिएको र यस जगतका पदार्थहरूद्वारा निर्माण गरिएको हुनाले यो जड नै हो, तर पनि जुन देवताहरूको भावना गरेर संकल्प गरिएको छ त्यो संकल्प शक्तिका कारणले अन्त्यतः माता तीर्थधाम एउटा दिव्य शक्तिपीठको रूपमा परिणत हुन जानेछ, किनकि हाम्रो वैदिक विज्ञानले समाजमा रहेका समाजलाई अन्याय गर्ने जे जति पनि दुष्टहरू छन् तिनीहरूलाई परिचय गराउने प्रयास रहनेछ र परिचित हुने पनि छन्। र मैले त केवल यहाँका जनसमाजसँग होइन कि म समग्र हाम्रो राष्ट्रिय हिन्दू समाजसँग अगाडि परिचित हुनु परेको छ कि वेदको उर्वर भूमि यो गोर्खा राज्य नेपाल यसरी हाम्रो धर्म संस्कृति संस्कारहरूलाई जुन प्रकारले स्वतन्त्रताको नाममा
स्वच्छन्द वातावरणहरूले हाम्रो समाज लथालिङ्ग र भताभङ्ग पार्ने प्रयास भइरहेको छ। त्यस वातावरणमा हामी सिधै प्रकृति र दैवी प्रकोप साथ आउने निर्णय लिइरहेका छौँ र हामीले उनीहरूलाई सुधार्नका निमित्त प्रयास गर्ने छैनौँ। उनीहरूलाई हामीले शिक्षा र अनुशासन दिने प्रयास गर्नेछौँ। यो पनि यिनै आवाजबाट तपाईँहरूलाई जानकारी गराइरहेको छु र अवश्यमेव यस आत्रीय परमहंस भिक्षु तीर्थ एउटा मागन्ते जीवन बाटो रोजेको मान्छे हो र उसले प्रकृतिको खुला विश्वविद्यालयबाट शिक्षा पाएको मान्छे हो र उसले माताहरूका आशीर्वाद र कृपाका कारणले देवालय र तीर्थहरू सङ्कल्प गर्नका निमित्त अग्नि साँची राख्दै सूर्याग्नि देवतालाई यो हस्तान्तरण गरिरहने गर्दछ। मैले यस समाजको सम्पत्तिलाई समाजलाई नै सुम्पिदिएको छु र मैले यस माता तीर्थधामलाई सेवा गरिरहन इच्छा लागेसम्म सेवा गरिरहनेछु, जबसम्म यो माता तीर्थधामको दिगो संरक्षण र यसलाई सञ्चालन विधिहरू व्यवस्थित हुने छैनन्। त्यति बेलासम्म मैले गौरीशङ्कर घाट अर्थात् श्री बुढीगण्डकी, त्रिशुली, यस बेनी सङ्गम तीर्थ वरिपरि नै म परिभ्रमण गरिरहेकै हुन्छु र यस समाजमा रहने र माता तीर्थधामको सङ्कल्पलाई विघ्न र बाधा पुर्याउन बुर्कुसी मार्नेहरूलाई यस समाजले चिनोस् भन्ने मेरो हार्दिक सङ्कल्प पनि छ। किनकि यो समाजले यस समाजका दुष्टहरू विघ्न बनाउनेहरूलाई चिन्दै गयो भने यो राष्ट्रलाई हित हुनेछ र यो समाजलाई त यसै पनि हित हुनेछ भन्ने यी आवाजहरूका साथ मैले आजको भिडियो यतै रोक्न जाँदै स्मरण गर्नुहोस् कि सौर्य विज्ञान र स्वास्थ्य विज्ञान वैदिक विज्ञानको अत्यन्त अभिन्न अङ्ग रहेछ र हामीले खाद्यान्नमा आत्मनिर्भर हुनतर्फ लागौँ र हामी वैदिक साहित्यलाई जुन त्यहाँ भएका शिक्षा र अनुशासनहरू राष्ट्रको हितका निमित्त उपयोग र प्रयोग गर्नतर्फ बढौँ। किनकि हामी जुन परिस्थितिमा उभिन जाँदैछौँ त्यो परिस्थिति भनेको भोलि हामीलाई प्रकृति र दैवी प्रकोपको भयावह परिस्थितिहरू आइरहेको छ। त्यसैले धर्म र धर्ममा जुन देवालय र मन्दिरहरू छन् त्यो भय र न्याय दिने स्थान हुन् र ती धार्मिक शिक्षा दिने शैक्षिक स्थान पनि हुन्। त्यहाँ केवल अक्षता मिल्काउँदैमा कसैले पूजा गरेको सम्झन्छ भने त्यो उसको भुल हो। तर हामीले सेवालाई नै पूजा मान्ने हुनाले तपाईँ जहाँ कहीँ पनि भए पनि तपाईँ जसरी कसरी पनि यो राष्ट्रको हितका निमित्त सेवा गर्दै हुनुहुन्छ भने यस माता तीर्थधामको सङ्कल्प गर्ने यस आत्रीय परमहंस भिक्षु तीर्थ तपाईँ सबैलाई धन्यवाद दिन्छु। किनकि आजको आवश्यकता भनेको यो राष्ट्रलाई संरक्षण गर्नु छ। यो राष्ट्रमा भएका जति पनि विसङ्गति र विकृति विचारहरूलाई अन्त्य गर्नु छ र हामीले हाम्रो वैदिक समाजलाई सबल र बलियो बनाउनु छ र यहाँ रहेका जस्ता पनि विकृतिहरू छन् र अन्याय शोषणका वातावरणहरू छन् त्यसलाई वैदिक विज्ञानले जति बेला आफ्नो प्रयोग सिद्ध अवस्थातिर जानेछ त्यति बेला इतिहास आफै बोल्नेछ। यो भौतिक शरीर अवश्यमेव रहने छैन। मलाई पूरा विश्वास छ कि यो अन्न विकारको शरीर अनि त्यो प्रजनन प्रणाली, त्यो माताको गर्भ, त्यो देवी परशुति कालीन नाल नाभि अनि त्यो देवीहरूको जीवन नरकै
नारी जीवन। सायद उनीहरूले यो बुझ्न प्रकृतिले उनीहरूलाई यस्तो जीवन शक्ति दिएको छ, प्रकृति दिव्य शक्ति दिएको छ कि उनीहरूसँग माया छ, मोह छ, सम्मान छ र उनीहरूसँग प्यार छ जति पुरुषहरूसँग त्यति हुन सक्दैन। त्यसैले त उनीहरूलाई गृहलक्ष्मी भनियो। त्यसैले त उनीहरूलाई हाम्रो समाजको जो गार्हस्थ आश्रमका उनीहरू नै पात्र हुन्। यदि कोही पुरुष आफूलाई गृहस्थ बनेर पुरुषार्थको घमण्ड गर्छ भने त्यो त उसको अनर्थ व्यर्थ नै हो। पुरुषले त्यही साहस गरोस् कि उसले आफ्नो जीवनलाई बुझोस्, उसले यस चेतन जगतलाई बुझोस्, उसले यस भौतिक जगतलाई बुझोस्। उसले बुझ्नुपर्ने वास्तवमा जीवन नै हो। तर ऊ गृहस्थ नारीहरूको आश्रममा घुसेर यदि उसले आफूलाई नारी शोषण र अन्याय गर्नमा गर्व सम्झन्छ भने त्यो प्रकृतिको दृष्टिमा अवश्यमेव जघन्य अपराधी नै हुनेछ। त्यसैले हामीले ती देवीहरूलाई सम्मान गरौँ जो नारी, जुन पुरुष नरकै द्वार हुन्। अर्थात् तपाईँ प्रसुतिकालीन ती देवीहरूलाई देख्नुभयो भने आखिर यी पुरुषहरू कसरी आउँछन्, त्यो नाल र नाभि सम्बन्ध, त्यो आमा र पृथ्वीलाई बुझ्नुभयो भने यथार्थमा बोल्नुहुन्छ। र हामीले जहाँ जहाँ नरकै नारी भन्ने शब्दहरू प्रयोग गरेका छौँ त्यो द्वार हुन् उनीहरू, कि नरका द्वार हुनाले नारीहरूलाई नरकै द्वार भनिएको हो। हुन पनि उनीहरूसँग ममता छ, मोह छ र उनीहरूसँग केही प्रकृति दिव्य शक्ति र गुणहरू हुनाले हामीले सबैलाई यो प्रकृतिको न्याय देखेनौँ कि ती सबै आमा हुन सक्छन्। त्यस्तो प्रकृतिले न्याय नराखेको हुनाले मैले यी आवाज साथ हामीले ती देवीहरूलाई शिक्षा दिनका लागि सबैले जोड गरौँ र जति ती देवी नारीहरू शिक्षित हुनेछन् यो समाज सभ्य हुनेछ र यो समाज सुखी हुनेछ अनि मानव जीवन सार्थक बाटोमा हिँड्न सजिलै सक्नेछ भन्दै मैले आजको यस विचारलाई यतै रोक्छु। नारायणी नमस्तुते देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पायि विश्वम् अवेश्वरी देवी चराचरस्य हस्तहेमा